बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाई दीदी बहनीहरू हो, सर्वप्रथम सबै किसिमको प्रशंसा गुणगान अल्लाह के लागि मात्र हो, जो हाम्रो सृष्टिकर्ता, जन्मदाता, अन्नदाता र प्रतिपालक हुनुहुन्छ। र अल्लाहका दया र शान्ति होस् ती सबै सन्देशवाहकहरूमाथि जो यस संसारमा ईश्वरका सन्देश लिएर मानवताको सफलताको लागि यस संसारको विभिन्न भागमा छिरिनु भएका थिए र त्यो बाटोमा अनेकौं किसिमको दुःख र समस्यालाई भोग्नु परेको थियो। त अल्लाहका लाख लाख दया र कृपा र शान्ति होस् तिनीहरूमाथि, सँगै हाम्रो अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि, सँगै अल्लाहका दया र कृपा होस् ती अल्लाहका सन्देशवाहकका साथीहरूमाथि, जसले इस्लाम धर्म र अल्लाहको शिक्षा र तालिमलाई अरूसम्म पुर्याउनका लागि अनेकौं किसिमको समस्याहरू भोग्नु भएको छ। त अल्लाह ताला तिनी सबैमाथि अल्लाहका तिनी सबैमाथि लाख लाख दया र कृपा होस् र अल्लाह तिनीहरूसित राजी होस्। सँगै तिनीहरूसँग पनि जो महाप्रलयको दिन क़यामतसम्म यो दिन र अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुसरण गरिराख्नेका छन्। आदरणीय दाइ भाइहरू, आज म तपाईहरूको सामनेमा साँचो धर्म, सत्य धर्म को बारेमा केही कुराहरू राख्न प्रयास गर्दछु। हुन त धर्मको नाममा यस संसारमा अनेकौं किसिमका धर्महरू पाइरहेका छन् र मान्छेहरू आफ्नो इच्छाको हिसाबले अनेकौं किसिमको धर्महरू पनि मानिरहेका छन्। तर तीहरूमध्ये कुन चाहिँ सत्य हो, कुन धर्म चाहिँ ईश्वरीय धर्म हो, कुन धर्म चाहिँ अल्लाहको धर्म हो, कुन धर्मले अल्लाहले कुन धर्मलाई रोज्नु भएको छ र कुन धर्म मान्ने व्यक्तिसित अल्लाह ताला खुश हुनुहुन्छ, कुन धर्मात्मा छन् जो अल्लाहको दृष्टिमा प्रिय हुनुहुन्छ र अल्लाहले उसको लागि सबै थोक तयार पार्नु भएका छन्, कुन धर्मात्मा छन् जुन अल्लाहलाई सम्झिराख्नु भएको छ, कुन धर्म मान्ने व्यक्तिवाला छन्, कुन धर्मवाला छन् जो अल्लाहको आदेशलाई मानिराख्नु भएको छ। ती सब कुरा म तपाईहरूको सामनेमा राख्न आज प्रयास गर्दैछु। तर सर्वप्रथम उसको बारेमा कुरा गर्नुभन्दा अघि केही प्राथमिक कुराहरू, केही सुरुवाती कुराहरू म तपाईहरूको सामनेमा राख्न प्रयास गर्दछु। इस्लाम धर्म कुनै नौलो धर्म होइन, बरु यस संसारमा जुनसुकै व्यक्ति जता पनि छ केही न केही कुराहरू इस्लामको बारेमा सुनेका छन्। अनि खास गरी आतंकवाद र इरहाब र दहशतगर्दीको साथमा जोडेर इस्लाम धर्मको बारेमा जो मिडियाहरूले प्रोपेगेन्डा गरेको छ, त्यसका कारणले त संसारका कुना कप्चामा इस्लाम धर्म फैलिसकेको छ। अर्थात् इस्लाम धर्मको बारेमा मान्छेले सुनेका छन्, चाहे त्यो खबर, चाहे त्यो जानकारी, चाहे त्यो चिज जो तिनीहरूको समक्ष पुगेको छ त्यो चाहिँ असत्य
किन नहोस्, तर इस्लाम शब्द र इस्लाम धर्मको बारेमा सबै मान्छे यस संसारमा सुनिराख्नु भएको छ। तो पहिलो कुरा जसलाई म राम्रो तरिकाले तपाईहरूलाई बुझाउन र जनाउन प्रयास गर्दैछु त्यो हो कि इस्लामको शाब्दिक अर्थ। इस्लामको शाब्दिक अर्थ के हो? इस्लाम धर्म को नाम कुनै विशेष व्यक्ति, कुनै खास व्यक्तिको नाममा राखिएको छैन। जिस प्रकार क्रिश्चियन धर्मको नाम जीसस क्राइस्ट को नाममा राखिएको छ र बौद्ध धर्मको नाम गौतम बुद्धको नाममा राखिएको छ र कन्फ्युसियन को नाम मार्क्सिज्म धर्म कार्ल मार्क को नाममा राखिएको को नाम र आधारमा राखिएको छ। इस्लाम धर्मको नाम न त कुनै जाति वा कुनै नाममा राखिएको छ। जस्तो कि यहुदियत जसलाई जुडिज्म भनिन्छ को नाम यहुदा समुदायको नाममा राखिएको छ र हिन्दू धर्मको नाम हिन्दूहरूको नामको आधारले राखिएको छ। इस्लाम अल्लाहको साँचो धर्म हो, यसैले त्यो अल्लाहको धर्मको मूल सिद्धान्त अल्लाहको इच्छाको समुक्ष सम्पूर्ण समर्पणको प्रतिनिधित्व गर्दछ। अरबी भाषाको शब्द इस्लाम को अर्थ हो मात्र एउटा साँचो पूजनीय। इस्लाम को अर्थ हो मात्र एउटा साँचो पूजनीय अल्लाहको समक्ष समर्पण गर्नु। अब जुन पनि व्यक्ति यस्तो गर्दछ त्यसलाई मुसलमान भन्छन्। इस्लामको शाब्दिक अर्थ शान्ति। इस्लामको शाब्दिक अर्थ शान्तिको हुन्छ, पीस, दया। इस्लाम को धर्ममा यो पनि याद राख्नुपर्छ या इस्लाम धर्मको बारेमा अध्ययन गर्दाखेरि यो कुरा पनि हामीहरूलाई ध्यानमा राख्नुपर्छ कि यो शब्द शान्ति जसको अर्थ हुन्छ अर्थात् अरबीमा जसलाई इस्लाम भनिन्छ, यो नाम चाहिँ कसले छनौट गरेको छ कि हामीले या कुनै इस्लामिक विद्वानले या कुनै सन्देशवाहकहरूले होइन। यो अर्थ या यो धर्मको नाम इस्लाम अल्लाह तालाले नै छनौट गरेको छ। अल्लाह तालाले नै चुनेर यसलाई इस्लामको नाम दिएर भनेको छ कि म यो धर्मबाट चाहिँ खुश छु, राजी छु। तो इस्लाम को शाब्दिक अर्थ के भयो? शान्तिको। र जुन व्यक्ति इस्लाम धर्म ग्रहण गर्छ त्यो व्यक्ति शान्तिको साथ रक्षाको सायामा पनि आइहाल्छ। र इस्लाम धर्मको जो परिभाषिक अर्थ छ, इस्लाम धर्म को जो परिभाषिक अर्थ उसको हिसाबले र सँगै इस्लाम धर्म को शाब्दिक हिसाबले अर्थ को हिसाबले पनि हामी विचार गर्छौं भने त के थाहा हुन्छ
कि इस्लाम धर्म मान्ने वाला व्यक्ति मुस्लिम जसलाई भन्छ या मुसलमान भन्छ त्यो सत्यमा नै ईश्वरको लागि आत्मसमर्पण गरेको हुन्छ। अनि आत्मसमर्पण गर्ने व्यक्ति त्यो नै हो जो शान्तिको प्राप्तिको लागि यस संसारमा शान्ति र सुरक्षाका जिम्मेवार अस्तित्वको लागि आफ्नो आत्मालाई उसको हवाला गरिदिन्छ, सोंपिदिन्छ। तो इस्लामको अर्थ शान्ति, आत्म समर्पण गर्नुको हुन्छ। इस्लाम माया र शान्तिको धर्म हो। इस्लाम मान्छेलाई आत्म समर्पण गर्नको ढंग र तरिका सिकाउँछ। कुन तरिकाले मान्छे कसको लागि आत्म समर्पण गर्छ त्यो सबै कुराहरू इस्लामले सिकाउँछ। सँगै यदि हामी यो कुरामाथि विचार गरौँ कि यस संसारमा शान्ति र सुरक्षा को जो गुरेटहरू छन्, शान्ति र सुरक्षाका जो बुनियादी कुराहरू छन्, शान्ति र सुरक्षाका जो स्तम्भहरू छन्, शान्ति र सुरक्षाका जो तरिकाहरू छन्, त्यो सबै तरिका चाहिँ इस्लाममा पूर्ण रूपले पाइएको छ। जबकि अरू धर्महरूमा धर्ममा पाइने कुराहरू हामीले पाउन सक्दैनौँ। इस्लामको शाब्दिक अर्थ शान्ति र आत्मसमर्पण गर्नु हो र इस्लामको परिभाषिक अर्थ चाहिँ के छ कि अल्लाहको शिक्षा र तालिम लाई स्वीकार्दै उसको आज्ञा पालन गर्दै अल्लाहको लागि आत्मसमर्पण गर्नु। अर्थात् मानवको जीवनमा यदि कसैको आदेश र हुक्म यदि लागू हुनेछ तो त्यो मात्र एक अल्लाहको नै हो। अल्लाह बाहेक, ईश्वर र गाड बाहेक अरू कसैको हुक्म, अरू कसैको आदेश, अरू कसैको केही कुराहरू जुन मानवको जीवनमा चल्न सक्दैनन् र चल्दैन, त्यो व्यक्ति नै सत्यमा चाहिँ मुसलमान हो। त्यो व्यक्ति नै चाहिँ के छ रे इस्लाम धर्म मान्ने वाला व्यक्ति हो। इस्लाम धर्म मान्ने व्यक्ति आफ्नो जीवनको प्रत्येक भागमा ईश्वरको आदेशलाई खोज्न प्रयास गर्छ। ईश्वरको जो प्रकाश छ त्यो प्रकाशलाई खोज्छ, किनकि त्यो व्यक्ति यो ठानिसकेको छ कि मेरो जीवनमा कुनै पनि क्षण यस्ता छैनन् जस क्षणमा हाम्रो ईश्वरले, हाम्रो अल्लाहले हामीहरूलाई कुनै किसिमको केही रहनुमाई गरेको छैन। बरु मानव जातिका र संसारका उत्पत्तिका देखि ब्रह्मांड को रचने दिन देखि नै मानवलाई मरुन्जेलसम्म सँगै मरेपछि स्वर्ग वा नरक पुग्ने समयसम्म तकको सबै कुराहरू इस्लाम धर्ममा स्पष्ट रूपमा बयान गरिएको छ। शादी बियाहदेखि बच्चा जन्मन र जन्माउनेसम्म र यस संसारमा आँखा खोल्नदेखि मरुन्जेलसम्म, मरेपछि चिहानसम्म, चिहानदेखि महाप्रलयको
दिनसम्मको बारेमा कुरा गरेको छ। मानवको खानपिन र वासस्थान, छरछिमेकी सँगै देश, समाज र मानवताको जो स्पष्ट र सोझो र सत्य शिक्षा दिनुपर्छ या हुनुपर्छ, त्यो चाहिँ इस्लाम धर्ममा पाइएको छ। तो इस्लाम धर्म शान्ति र स्वेच्छाको धर्म हो। इस्लाम धर्म एकेश्वरवादको धर्म हो। इस्लाम मानवताको धर्म हो। इस्लाम यस संसारमा शान्ति र सुरक्षा कसरी हुन सक्छ त्यसको स्थापना गर्ने र उसको तालिम दिनेको धर्म हो। यस संसारमा कुनै पनि कुरा, कुनै पनि वस्तु यस्ता छैनन् जो चाहे इस्लामको शान्ति र इस्लामको जो छाया छ त्यसको छायामा जीवन बिताउँदैनन्। बरु यस संसारमा जे जति कुराहरू छन् त्यो सबै कुराहरू यदि इस्लामको छाउँ तले, इस्लामको छाया तले, इस्लामको साया तले, इस्लामको छत्रमुनि यदि जीवन बिताएको छ त त्यो शान्तिको जीवन बिताएको छ। जसले पनि इस्लाम धर्म बाहेक अरू कुनै बाटो खोज्छन्, इस्लाम धर्मका जो नियम र दस्तुर र कानुन छन्, जो निजाम छन्, त्यो निजाम बाहिर यदि कसैले कुनै अर्को कानुन र दस्तुर खोज्छ त त्यो व्यक्ति कहिले पनि शान्ति न आफ्नो मनमा पाउन सक्छ, न आफ्नो देशमा पाउन सक्छ, न आफ्नो समाजमा पाउन सक्छ, न आफ्नो घरमा पाउन सक्छ, न आफ्नो परिवारमा पाउन सक्छ। इस्लाम धर्म घर परिवार, समाज, छोरा छोरी, बुवा आमा, छरछिमेकी र सँगै यस संसारमा पाइने जे जति जीव जन्तु छन् सबैमा शान्ति र शान्ति देख्न खोजेको छन् र ती कुराहरूमा शान्ति कसरी पाउन सकिन्छ भने त्यसको इस्लामले स्पष्ट रूपमा वर्णन गरिएको छ। यदि इस्लामको शाब्दिक अर्थ आत्मसमर्पण गर्नुलाई हामी लिन्छौँ भने हामीहरूलाई यो कुरा स्पष्ट हुन्छ। हामीहरूमाथि यो कुरा प्रकाश र सूर्यको प्रकाश जति नै स्पष्ट भएर सामनेमा आउँछ कि यस संसारमा ईश्वरले जे जति कुराहरू रच्नु भएका छन्, जे जति कुराहरूलाई सृष्टि गर्नु भएको छ, त्यो सबै कुराहरू मुस्लिम नै हुन्। यहाँसम्म के मानिसको अङ्गमा भएका जे जति कुरा छन् सबै नै मुस्लिम हो। आँखा पनि मुस्लिम हो, मुख पनि मुस्लिम हो, कान पनि मुस्लिम हो, खुट्टा पनि मुस्लिम हो, हात पनि मुस्लिम हो र नाक पनि मुस्लिम हो, जिउ पनि मुस्लिम हो। प्रत्येक अंग जो मानिसको जीवनमा छ त्यो अंगका हर एक भाग मुस्लिम छ। किन र यदि हामी विचार गरौँ त हामीलाई थाहा हुन्छ इस्लामको अर्थ आत्मसमर्पण गर्नु। आत्मसमर्पण गर्नुको अर्थ जो आदेश छ त्यो आदेशलाई मान्नु र मानेर त्यो कुरालाई जीवनमा लागू गर्नु। आफ्नै मन, आफ्नै इच्छा र आफ्नो चाहनाले केही कुरा नगर्नु। आँखाको काम देख्नु हो। अल्लाह तालाले आँखालाई देख्नको कामको लागि सृष्टि गर्नु भएको छ। हामी विचार गरौँ कि अल्लाह तालाले आँखालाई जुन कुराको लागि सृष्टि गरेको छन् र जुन ठाउँमा फिट गरेको छ त्यो काम र त्यो ठाउँमा छ कि छैन, त्यो आँखाले त्यो काम गरिरहेको छ कि छैनन्, त्यो आफ्नो ठाउँमा छ कि छैनन्। मुखको काम जो छ त्यो मुखले गरिराखेको छ कि छैनन्। हातको जो काम छ त्यो हातले त्यो काम गर्छ कि गर्दैनन्। खुट्टाको जो काम छ त्यो खुट्टाले आफ्नो काम गरिराखेको छ कि छैनन्। हृदयको जो काम छ त्यो हृदयले आफ्नो काम गरिराखेको छ कि छैनन्। अर्थात् आफ्नो जीवमा विचार गरेपछि हामीहरूमाथि यो कुरा स्पष्ट हुन्छ कि हाम्रो अङ्गका प्रत्येक अङ्गहरू ईश्वरीय आदेशको पालन गर्दैछन् र ईश्वरको लागि आत्मसमर्पण गरेर
ईश्वरलाई सम्झिराखेका छन्, ईश्वरका भक्ति गरिराखेका छन्। तर हामी मानव छन्, ईश्वरका सबभन्दा प्यारो र ईश्वरका सबभन्दा सर्वश्रेष्ठ प्राणी र ईश्वरका सबभन्दा कदरदान प्राणी चाहिँ हामी मानव भएर पनि हामी यस संसारमा ईश्वरका अनेकौं किसिमका अनुग्रहहरू, ईश्वरलाई चिन्ने अनेकौं किसिमका कुराहरूलाई पनि हामी आफ्नो आँखाले हेर्दैछौँ, हामी आफ्नो खुट्टाले त्यो कुराहरूमाथि हिँड्दछौँ, हामी आफ्नो हातले त्यो कुराहरूलाई समात्दछौँ, हामी त्यो कुराहरूलाई आफ्नो चाख्ने शक्तिबाट चाखिराखेका छन्। हामी आफ्नो बुद्धि र दिमाग र मस्तिष्कको जो कुराहरू छन् त्यो कुराहरूबाट हामीले बुझिराखेका छन् र पनि चाहिँ हामी ईश्वरको पूजा गर्दैनौँ। भन्नका लागि हामीहरूमध्ये यस संसारमा जे जति व्यक्ति छन् सबैले चाहिँ ईश्वर एक हो, एक ईश्वरको नै भक्ति गर्नुपर्छ। हाम्रो सृष्टिकर्ता चाहिँ एक ईश्वर नै हुन्, हामीलाई हाम्रो अन्नदाता चाहिँ एक ईश्वर नै हुन्, हाम्रो चाहिँ मरण जीवनको मालिक चाहिँ एक ईश्वर नै हुन्। हाम्रो चाहिँ यस संसारमा जो हाम्रो लाभको लागि र हानिकारकको लागि जो हामीहरूको लाभ र हानिकारकको कुराहरू छन् त्यो सबै कुराहरूको सृष्टि गर्ने चाहिँ ईश्वर नै हुन्। यो कुरा हामी भन्नका लागि भन्छन्। यस संसारमा पहाडहरू, नदी नालाहरू, समुद्रहरू, सागरहरू, रुख बिरुवाहरू, चराचुरुङ्गीहरू र यस संसारमा अनेकौं किसिमका पन्छीहरू जे जति छन् सबैका सृष्टिकर्ता चाहिँ एक ईश्वर नै हो भनेर हामी भन्नका लागि भन्छौँ। तर जब ईश्वरको भक्ति, ईश्वरको पूजा, ईश्वरको धर्म मान्नको कुरा आउँछ तब हामी आफ्नो समाजको कुरा गर्छौँ, आफ्नो बुवा आमाको कुरा गर्छौँ, आफ्नो छोरा छोरीको कुरा गर्छौँ, आफ्नो श्रीमतीको मोहको कुरा गर्छौँ, आफ्नो बुढीको माया र प्रेमको कुरा गर्छौँ, आफ्नो दाइ भाइको नातपातको कुरा गर्छौँ। तर म भन्छु कि मेरो दाइ भाइ होस्, मेरो बुवा आमा होस्, मेरो छरछिमेकीका व्यक्ति होस्, मेरी बुढी होस्, मेरो छोरा छोरी होस्, यस संसारमा जेसुकै पनि छन् जसलाई हामीले मायाका जाल भनिन्छन् त्यो कुराहरू यस संसारमा हाम्रो के कामको छ, के कामको लागि हो, हाम्रो के कामको लागि हो? मरेपछि हाम्रो साथमा कसले जाने हो? हाम्रो साथमा कुनै व्यक्ति जाने छैनन्। यदि जाने छ भने त हाम्रो कर्म जाने हो। त हामी आफ्नो धर्मलाई चिन्न प्रयास गरौँ, ईश्वरले रोजेको धर्मलाई विचार्न प्रयास गरौँ र त्यसलाई खोजेर अपनाउन प्रयास गरौँ। किनकि इस्लाम धर्म शान्तिको धर्म छ र इस्लाम धर्म मायाको धर्म छ, इस्लाम धर्म आत्मसमर्पण गर्नको धर्म छ, इस्लाम धर्म ईश्वरीय धर्म हो, इस्लाम धर्म ईश्वरले पठाइएको धर्म हो। इस्लाम धर्म आदमदेखि अन्तिम सन्देशवाहकसम्म आएका जे जति सन्देशवाहकहरू, अगम वक्ताहरू, ऋषि मुनिहरू, महापुरुषहरू छन् तिनीहरूको धर्म हो र ईश्वरले रोजेको धर्म हो। इस्लाम धर्मको कारणले नै मानव चाहिँ दुवै संसारमा सफलता प्राप्त गर्न सक्छ। यदि छैन भने त कहिले सफलता प्राप्त गर्न सक्दैनन्। र इस्लाम धर्म नै मात्र त्यो धर्म हो जुन धर्म अल्लाहले रोजेका छन्। त म इस्लाम धर्मको शाब्दिक अर्थको कुरा गर्दै म तपाईहरूको सामनेमा भनेका थिएँ कि इस्लाम धर्म चाहिँ शान्ति, इस्लामको जो अर्थ छ त्यसको अर्थ चाहिँ शाब्दिक अर्थ चाहिँ शान्ति हो, आत्मसमर्पण गर्नुको हो र आत्मसमर्पणको हिसाबले नै यसको चाहिँ परिभाषिक अर्थ के हुन्छ कि अल्लाहको लागि, ईश्वरको लागि उसले पठाएका शिक्षा र तालिम र आदेशको पालन गर्दै उसको लागि आत्मसमर्पण गर्नु। यो चाहिँ के छ? इस्लाम धर्मको परिभाषिक शब्द हो। इस प्रकार अवलोकन गरेपछि थाहा हुन्छ कि इस्लाम धर्म कुनै
नौलो धर्म होइन, जसलाई सन्देशवाहक श्रीमान मौसूफ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम ले अरबमा 7वीं शताब्दी ईस्वीमा स्थापित गरेको हो। बरु यो अल्लाहको साँचो धर्म हो, जसलाई त्यस बखत उनको अन्तिम रूपमा फेरि व्याख्या गरेको थियो। इस्लाम नै यो धर्म हो जसको शिक्षा सन्देशवाहक श्रीमान आदम अलैहिस्सलाम लाई दिएको थियो, जुन कि मानव जातिको आदि पुरुष हुनुहुन्थ्यो अनि अल्लाहको पहिलो पैगम्बर सन्देशवाहक पनि हुनुहुन्थ्यो। अल्लाहले मानव जातिको लागि जति पनि पैगम्बर सन्देशवाहकहरू पठाइएको छ, तिनी सबैको धर्म इस्लाम नै थियो। इस्लामको यस धर्मको नाम पछिको मानव जाति मध्ये कसैले पनि राखेको छैन, बरु आफै अल्लाहले नै यस धर्मको नाम राखेको हो। जस्तो कि अल्लाहले आफ्नो अन्तिम वही प्रकाशनामा अर्थात् कुरानमा बयान गरिएको छ। अल्लाह तालाका शुभ भनाइ छन्, अल्यौमा अक्मलतु लकुम दीनकुम वातममतु अलैकुम निअमती वरदीतु लकुमुल इस्लाम दीनन। अर्थात् आजको दिन मैले तपाईँ तिम्रो लागि तिम्रो धर्म पूर्ण गरिदिएको छु र आफ्नो उपहार नेमतलाई तिमीहरूमाथि पूर्ण गरेको छु र तिम्रो लागि इस्लाम धर्मलाई रोजेको छु, इस्लाम धर्मलाई धर्मको रूपमा रोजेको छु। अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छन्, वमै यब्तगि गैरल इस्लामी दीनन फलन युक्बल मिन। यदि कुनै पनि व्यक्ति वा मानिसले इस्लाम धर्मको अतिरिक्त अरू कुनै धर्म रोज्छ भने, अरू कुनै धर्म खोज्छ भने त अल्लाह तालाले भन्नुहुन्छ कि अल्लाह तालाको नजिक त्यो धर्म चाहिँ अस्वीकृत छ। अल्लाह तालाले त्यो धर्मलाई स्वीकार्नेवाला छैनन्। अल्लाह तालाले कुरान मजीद में हज़रत इब्राहिम अलैहिस्सलाम को बारे में भन्नुभएका छन्, मा कान इब्राहिम यहूदियन वला नसरानियन वलाकिन कान हनीफन मुस्लिमन। इब्राहिम अलैहिस्सलाम जो सन्देशवाहक हुनुहुन्छ, वहाँ चाहिँ यहुदी थिएन र ईसाई पनि थिएन, बरु त्यो पक्कै मुसलमान हुनुहुन्थ्यो। यहुदीहरूको भनाइ चाहिँ के छ कि इब्राहिम अलैहिस्सलाम जो अल्लाह का सन्देशवाहक हुनुहुन्छ, वहाँ चाहिँ यहुदी हुनुहुन्थ्यो, तर सत्य कुरो चाहिँ के छ कि वहाँ यहुदी हुनुहुन्थेन, बरु चाहिँ वहाँ ईश्वर का आज्ञा पालक हुनुहुन्थ्यो र सत्य धर्मलाई पुज्नुहुन्थ्यो र सत्य धर्मको हिसाबले यस संसारमा जीवन बिताएर जानु भएको छ र अरूलाई पनि त्यो कुराहरूको निम्तो र निमन्त्रण दिनुभएको छ। यदि कसैले इस्लाम धर्मलाई रोज्न खोजेको छ भने त्यो इब्राहिम अलैहिस्सलामको शिक्षालाई पढाउनुहोस्। उसलाई थाहा हुन्छ कि इब्राहिम अलैहिस्सलामको जो शिक्षा थिए, इब्राहिम अलैहिस्सलामले जो तालिम दिनुहुन्थ्यो, इब्राहिम अलैहिस्सलाम जो प्रकाशना लिएर यस संसारमा आउनु भएको थियो, त्यो प्रकाशनामा र अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्रकाशनामा कुनै अन्तर छैन। बाइबलमा तपाईँ केही पनि पाउनुहुन्न कि अल्लाहले पैगम्बर सन्देशवाहक श्रीमान मूसा अलैहिस्सलामका अनुयायीहरू वा समर्थक अथवा सन्तानहरूलाई यो भन्नुभएको हो कि उनीहरूको धर्म यहुदियत हो। अरू न त ईसा अलैहिस्सलाम का अनुयायीहरू यस अनुयायी या समर्थकहरूलाई भन्नु भएको हो कि उनीहरूको धर्म ईसाई हो। वास्तवमा क्राइस्ट त ठिक नाम पनि होइन र जेसस पनि शुद्ध नाम होइन। क्राइस्ट शब्द यूनानी भाषाको शब्द करस्टुसबाट निस्किएको छ, जसको अर्थ हो दीक्षित। यसको मतलब यो भयो कि क्राइस्ट शब्द हिब्रू इब्रानी भाषाको शब्द मसीह को अनुदित शब्द हो। यसै प्रकार जेसस को नाम हिब्रू भाषा को नाम ईसाऊ को लातीनी अनुवाद हो, तर
सजिलोपनाको लागि यस पुस्तकमा सजिलोपनाको लागि यस पुस्तक र यस वक्तव्यमा पैगम्बर सन्देशवाहक हजरत ईसा अलैहिस्सलाम उहाँमाथि अल्लाहका शान्ति होसको लागि जेससको नाम नै प्रयोग गरेको छ। जहाँसम्म उनको धर्मको प्रशंसा भने त्यो त्यही हो जसको शिक्षा उनीले आफ्ना अनुयायीहरू तथा समर्थकहरूलाई दिएका थिए। आफ्ना पूर्वत सन्देशवाहकहरू जस्तै उहाँले पनि आफ्नो समर्थकहरूलाई यो शिक्षा दिएका थिए कि तिनी अल्लाहको इच्छाको समक्ष आफ्नो इच्छालाई समर्पित गरिदियो अनि यही त इस्लाम हो। उनीले मानिसहरूलाई यो चेतावनी पनि दिनुभएका थिए कि तिनीहरू मानिसद्वारा निर्मित झुट्टा भगवानहरूबाट टाढा रहून्। न्यू टेस्टमेन्ट अनुसार उनीले आफ्ना अनुयायीहरू समर्थकहरूलाई यो प्रार्थना सिकाएका थिए, पृथ्वीमाथि तिमीसँग उस्तै व्यवहार हुनेछ जस्तो जन्नत स्वर्गमा हुन्छ। अल्लाहको समक्ष मानिसले आफ्नो इच्छालाई समर्पित गरिदिनु नै इबादत पूजा उपासनाको सार हो। अतः अल्लाहको अलौकिक धर्म इस्लामको मूलभूत सन्देश यो हो कि मात्र अल्लाहको पूजा गर्नु र प्रत्येक यस्तो पूजाबाट बच्नु पर्छ जसको निर्देशन अल्लाह बाहेक अरू व्यक्ति वा ठाउँ अथवा अन्य कुनै वस्तुको तर्फ होस्, किनकि ब्रह्माण्डको रचयिता अल्लाह बाहेक जोसुकै होस् त्यो सबै अल्लाहको रचना हो। अतः यो भन्न त सकिन्छ कि इस्लामको सन्देशको सार निचोड यो हो कि सृष्टिको पूजाबाट टाढा भएर मात्र सृष्टाको पूजा गर्नु अनिवार्य छ। मात्र अल्लाहले नै उपासना योग्य छ, किनकि उसको इच्छाबाट नै मानिसको प्रार्थना पूर्ण हुन्छ। यदि कुनै मानिस कुनै रुखबाट प्रार्थना गरोस् र उत्तरमा उसको इच्छाको पूर्ति हुन्छ भने यो रुखको महिमा होइन बरु अल्लाहको उसको प्रार्थना र इच्छालाई पूर्ण गरेको हो बुझ्नु पर्दछ। मेरो भाइ र मेरो दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा यो संक्षेपमा इस्लामको बारेमा केही कुराहरू राखेर आज यतैबाट बिदा लिन्छु। भोलि पर्सि फेरि म तपाईहरूको सामनेमा इस्लामको शाब्दिक अर्थ र इस्लामको बारेमा केही कुराहरू राख्न प्रयास गर्छु। त्यसपछि तपाईहरूको सामनेमा यो कुरा स्पष्ट भइहाल्नेछन् कि सत्य धर्म चाहिँ यदि छ भने यस संसारमा त्यो चाहिँ इस्लामको धर्म हो। त्यो इस्लाम नै सत्य धर्म हो। इस्लाम र मुसलमान र इस्लाम। मुसलमान केलाई भन्छ? इस्लाम धर्मलाई मान्ने, इस्लाम धर्मको शिक्षा र तालिमलाई जीवनमा लागू गर्ने व्यक्तिलाई चाहिँ के छ रे? मुसलमान भनिन्छन्। र मुस्लिम पनि त्यो हो जो ईश्वरको लागि आत्मसमर्पण गर्छन्। त तपाईँ पनि मुस्लिम हुनुहुन्छ। तपाईको जिउमा जे जति कुरा छ सबै नै मुस्लिम छ। फेरि तपाईँ किन मुस्लिम हुनुहुन्न? फेरि तपाईँ किन त्यो ईश्वरको बाटोलाई रोज्नु भएको छैन जसको बारेमा गवाही चाहिँ हाम्रो दिमाग, हाम्रो बुद्धि र यस संसारमा भएका जे जति कुराहरू छन् सबैले दिइराख्नु भएको छ। यस संसारमा भएका व्यक्तिहरू जे जति छन् त्यो सबै चाहिँ संसारसम्मको लागि नै हो। मरेपछिको जीवनमा कुनै पनि व्यक्ति काम आउने छैनन्। यदि काम आउने हो त त्यो हाम्रो कर्महरू हो। त हामी आफ्नो कर्मलाई राम्रो पार्न प्रयास गरौँ। हामी आफ्नो कर्मलाई राम्रो पार्न प्रयास गरौँ र हामीले
ईश्वरलाई खुस पार्न जो बाटोहरू छन् त्यो बाटोलाई रोज्न प्रयास गरौँ। किनकि हाम्रो रचयिता, हाम्रो सृष्टिकर्ता, हाम्रो अन्नदाता, हाम्रो मृत्युदाता र यस संसारका चालक चाहिँ ईश्वर नै हुनुहुन्छ। ईश्वर बाहेक अरू कोही छैनन्। यस संसारमा जे जति छन् त्यो सबै धोखा नै हो। अल्लाहसँग हामी प्रार्थना गरौँ र दुआ गरौँ कि अल्लाह हामीहरूलाई सत्य धर्मको मार्गदर्शन गराइदियोस् र यस संसारका जो विभिन्न किसिमका मायाको जो जालहरू छन् त्यो मायाको जालबाट निकालेर ईश्वरको जो जाल छ त्यो जालमा फसाइदियोस्, ताकि हामी ईश्वरलाई खुस पारेर यस संसारमा जे जति व्यक्तिहरू छन् त्यो सबैलाई खुस पार्न सकोस्। ईश्वरको इच्छा अनुसार र ईश्वरको इच्छा अनुसार हाम्रो इच्छा भयो भने त हामी दुवै ठाउँमा, लोक र परलोक दुवै ठाउँमा हामी सफलता प्राप्त गर्नेछौँ। यदि त्यसो भएन फेरि हामीहरूको लागि दुःख र रुसवाई र कठिनाइको नै समस्या हुन्छ। अल्लाह ताला हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरोस् र हामीहरूलाई सोझो मार्गको दर्शन गराइदियोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।